बगाएको आँसुले हामीलाई 3वटा आशिष प्राप्त हुन्छ। त्यति बेलाको आँसुले त्यो आशिष के हो आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ है। बुझ्नुभयो हैन? दुःखको बेलामा, कष्टको बेलामा, समस्याको बेलामा, अभावको बेलामा बगाएको एकदम कष्टले भरिएको आँसुले हामीले 3 प्रकारको आशिष पाउँछौँ। यो 3 प्रकारको आशिषको बारेमा म आज बताउँदै छु। त्यसकारण दुःखको बेलामा तपाईं रुनुभयो, कराउनुभयो, बगाएको आँसु परमेश्वरले पनि कहिले पनि बिर्सिनु हुँदैन। त्यसको मूल्य परमेश्वरले तिर्नुहुन्छ। आमेन है। त्यसकारण हामी त्यो हेरौँ आज। 3 blessings that come from troubled water है। यहाँ चाहिँ वाटर भनेर मैले प्रयोग गरेँ किनकि आँसु पनि पानी नै हो हैन। तर ट्रबल हैन, ट्रबल भनेको एकदम दुःखले भरिएको, कष्टले भरिएको आँसुले हामीलाई 3 प्रकारको आशिष दिन्छ है। पहिलो आशिष यहाँ हामी हेरौँ। पहिलो आशिष त्यो आँसुले, त्यो बगाएको आँसुले, त्यो झरेको आँसुले, दुःखको, कष्टको, समस्याको त्यो आँसुले के गर्छ हामीलाई? सबभन्दा पहिलो नम्बरमा दिने आशिष भनेको हामीलाई पश्चाताप गर्न लगाउँछ। आमेन। पश्चाताप गर्न लगाउँछ। किनकि त्यति बेलाको आँसु, कष्टले निस्केको आँसु आफै बगेको होइन, कष्टले निस्केको आँसु, दुःखले निस्केको आँसु, वेदनाको त्यहाँ वेदना छ, त्यहाँ कष्ट छ, त्यहाँ दुःख छ, त्यहाँ अभाव छ, त्यहाँ पीडा छ। त्यो आँसुले के गर्छ? तपाईँ र मलाई पहिलो आशिष के आशिष दिन्छ? तपाईँ र मलाई पश्चाताप गर्न लगाउँछ। पहिलो आशिष रिपेन्टेन्स, पश्चाताप गर्न। आमेन। बुझ्नुभयो? जबसम्म तपाईको र मेरो आँखाबाट त्यो कष्टको आँसु निस्किँदैन तबसम्म तपाईँ र म साँचो पश्चाताप गर्दैन। येशूले हेर्नुहोस्, येशूको आँसु सिद्धिएर आँखाबाट के आएको थियो? रगत आएको थियो। त्यो कष्टमा, त्यो दुःखमा, त्यो उसमा तपाईँ म छ। उहाँले त्यसै शक्ति पाउनु भयो, त्यसै उहाँले मरेका मान्छे जिउँदो पार्नु भयो, त्यसै उहाँले अन्धालाई आँखा दिनुभयो, त्यसै उहाँले 2टा रोटी र कतिवटा माछा, 5वटा माछाले 5000 पुरुषलाई मात्रै खुवाउनु भयो। बाँकी 12 डाला उब्रियो, केटाकेटी आएमा छोडेर। अचम्मको काम त्यसै गर्नुभयो। जब आँसु रित्याउनु भयो तब शक्ति प्राप्त गर्नुभयो। दुःखको आँसु, कष्टको आँसु, ल भन्नुहोस्, हामी उहाँको नाउँमा यति पनि दुःख नउठाउँ। हामी उहाँको नाउँमा कुनै कुरै नगर्नु। अनि कसरी हुन्छ? हामी आफ्नै लागि त गर्दैनौँ, अब अरूको लागि के गर्छ? बुझ्नुभयो? त्यसकारण याद गर्नुहोस्, त्यसरी कष्टका साथ निस्केको आँसुले तपाईँ र मलाई पुरा पुरा परिवर्तन गर्छ। आमेन। रिपेन्टेन्स, पश्चाताप गर्न सिकाउँछ, पश्चातापमा ल्याउँछ। आमेन। अनि तपाईले छुटकारा पाउँछ, अनि मैले छुटकारा पाउँछ। पश्चातापको अर्थ के हो? छुटकारा पाउनु। आमेन। पश्चातापको अर्थ के हो? छुटकारा पाउनु, सबै बन्धनबाट स्वतन्त्र हुनु। आमेन। त्यसकारण यहाँ म हेरौँ
परमेश्वरको वचनबाट हामी हेरौं पहिलो यूहन्ना 1:9 पहिलो यूहन्ना 1:9 हामी हेरौं पहिलो यूहन्ना 1 अध्यायको 9 पद म यहाँ पढ्छु 1 अध्यायको 9 पद हेर्नुहोस् यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ किनकि उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ आमेन। अब थाहा पाउनुभयो त्यसै आँसु निस्किँदैन आँखाबाट आँसु जसले आँखाबाट कष्टको आँसु दुःखको आँसु अभावको आँसु छुटकाराको आँसु चङ्गाको आँसु निकाल्छ त्यसलाई परमेश्वरले आशिष दिनुहुन्छ आमेन। त्यसको आँसु उहाँले सदाको लागि पुछिदिनुहुन्छ हालेलुया भन्नुभयो त्यसको आँसु उहाँले के गर्नुहुन्छ सदाको लागि उहाँले सदाको लागि पुछिदिनुहुन्छ आमेन। त्यसकारणले हामी परमेश्वरका जनहरूले हामीले बुझ्नुपर्ने कुरा के छ भने त्यो कष्टको आँसुले के गर्छ हामीलाई म को हुँ म कुन ठाउँमा छु म कस्तो छु भन्ने कुरा देखाइदिन्छ आमेन। अनि जसले त्यो कुरालाई स्वीकार गर्छ र पश्चाताप गर्छ त्यो ठाउँमा रहन्छ त्यसलाई परमेश्वरले फेरि त्यस्तो आँसु बगाउनु पर्ने दिन कहिले पनि दिनुहुन्न आमेन। पूर्ण रूपमा छुटकारा दिनुहुन्छ पूर्ण रूपमा स्वतन्त्र पार्नुहुन्छ थाहा पाउनुभयो किनकि हाम्रो परमेश्वर विश्वास योग्य हुनुहुन्छ आमेन। जसले उहाँको अगाडि आँसु बगाउँछ त्यसका आँसु उहाँले पुस्नुहुन्छ त्यो पनि सधैँको लागि एकछिनको लागि केही समयको लागि होइन सधैँको लागि उहाँले के गर्नुहुन्छ पुस्नुहुन्छ आमेन। त्यो कुरामा चाहिँ हामी सबै परमेश्वरका जनहरू लागि रहनुपर्छ बुझ्नुपर्छ आँखाबाट आँसु त्यसै आएको आँसुको मूल्य छैन अर्थ छैन तर दुःखमा कष्टद्वारा बगेको आँसुको धेरै मूल्य छ धेरै कष्ट छ त्यो आँसुलाई स्वयं परमेश्वरले पनि बिर्सिनुहुन्न किनकि आँसु उहाँले पनि कष्टको आँसु बगाउनु भएको थियो आमेन। उहाँलाई थाहा छ त्यसको मूल्य त्यसको त्यो कति कठिन हुन्छ कति त्यो दुःखदायी हुन्छ कति त्यो पीडादायी हुन्छ भन्ने कुरा येशूलाई थाहा छ सबभन्दा पहिले त्यसरी बगेको आँसुको सबैभन्दा पहिलो आशिष के हो पश्चाताप आमेन के हो पश्चाताप। दोस्रो नम्बरमा दोस्रो आशिष त्यसरी कष्ट र दुःखमा बगाएको आँसुबाट दोस्रो आशिष हामीले पाउँछौँ त्यो दोस्रो आशिष हो यहाँ हामी हेरौँ दोस्रो आशिष अधीनता पहिलो चाहिँ पश्चाताप दोस्रो चाहिँ अधीनता अथवा त्यो आँसुले हामीलाई कसैको अधीनमा रहेर जिउन सिकाउँछ अगाडि बढ्न सिकाउँछ जो छाडा हुन्छ त्यो प्रभुको पनि हुँदैन कसैको पनि हुँदैन थाहा छ येशू प्रभु हामी कसैका अधीनमा रहेको चाहनुहुन्छ अधीनता है अंग्रेजीमा हामीले हेर्न सक्छौं अधीनता डिपेन्डेन्स अधीनता है मलाई कोही चाहिँदैन मलाई कोही पनि चाहिँदैन भन्नु चाहिँ के हो अधीनता हो होइन असल मान्छेको अधीनमा जो बस्छ त्यसलाई परमेश्वरले माथि उठाउनुहुन्छ अधीनमा नबस्ने को हो थाहा छ तपाईलाई शैतान
शैतान कसैको अधीनमा बस्दैन। उसले के भन्छ, मलाई बाइबल पनि सबै आउँछ, जे पनि मलाई सबै थाहा छ भन्छ। अनि त्यस्ता मान्छेले कहिले पनि पास्टरलाई त उनीहरूले मान इज्जतै गर्दैन। थाहा छ, साँचो पास्टरको तपाईले अधीनमा बस्नै पर्छ अनि परमेश्वरले तपाईलाई माथि उठाउनुहुन्छ। आमेन। अधीनता, तपाईले बुझ्नुहोस्, अधीनता। तपाईँ हामी हाम्रो कामको अधीनमा छौँ, हाम्रो पेटको अधीनमा छौँ, हाम्रो आफ्नै ज्ञान बुद्धिको अधीनमा छौँ, तर परमेश्वरको अधीनमा छैनौँ। परमेश्वरको जुनको अधीनमा छैनौँ भने हामी छाडा। 2-4 दिन हामीलाई रमझम होला, रमाइलो होला, सधैँभरिको लागि आशिष चाहनुहुन्छ भने तपाईँ र म परमेश्वरले नियुक्त गरेको व्यक्तिको अधीनमा यस संसारमा हुनुपर्छ। आमेन। अनि उसले तपाईलाई सधैँ परमेश्वरको मार्गमा डोर्याउँछ। आमेन। हामी परमेश्वरको अधीनमा हुनु पर्यो। परमेश्वरको अधीनमा हुने व्यक्ति पास्टरको अधीनमा हुन्छ। उसले सबैलाई मान इज्जत गर्छ। आमेन। त्यसैले याद गर्नुहोस्, हामी परमेश्वरका जनहरू हौँ। त्यसरी बगेको आँसुबाट दोस्रो आशिष के आउँछ? हामीलाई अधीनता भनेको के हो थाहा छ? हामीलाई नम्र बनाउँछ। आमेन। हामीमा भएका सबै घमण्डहरूलाई निकालेर फ्याँक्छ र हामीलाई के गर्छ? नम्र बनाउँछ। आमेन। भन्नुभयो, के गर्छ? हामीलाई नम्र बनाउँछ। हालेलुया। आमेन। त्यही कारणले हेर्नुहोस्, अधीनता हुनु पर्यो। जसो श्रीमतीको चाहिने कुरामा अधीनमा हुनुपर्छ। श्रीमती श्रीमानको पुरै अधीनमा हुनुपर्छ। अनि त्यो घरमा शैतानको उपस्थिति हुँदैन, परमेश्वरको उपस्थिति हुन्छ। आमेन। अब श्रीमानले नगर भन्दैछ, श्रीमतीले गर्छ भने त्यो के हो? छाडापन हो। त्यसबाट तपाईले थाहा पाउनुहोस्, त्यो परमेश्वरको होइन, त्यो शैतानको हो। शैतानकोले आफू खुसी गर्छ, आफू खुसी बोल्ने, आफू खुसी हिँड्ने, आफू खुसी लाउने, आफू खुसी मन लागेको कुरा गर्ने। श्रीमान बाँचोस् कि मरोस् मतलब हुँदैन, श्रीमती बाँचोस् कि मरोस् मतलब हुँदैन, छोराछोरी बाँचुन् कि मरुन् मतलब हुँदैन। मैले खान पाए भयो, मेरो छोराछोरी भोगै रहेर हुन्। कसैको अधीनमा नभएको आइमाई र लोग्ने मान्छे त्यस्तो हुन्छ। तर परमेश्वरको अधीनमा भएको लोग्ने मान्छे र आइमाई मान्छे सधैँ एकअर्काको अधीनमा हुन्छन् र परमेश्वरको अधीनमा पनि हुन्छन्। र तिनीहरूले के गर्छन्? कहिले पनि खराब काम गर्दैनन्, सबैको लागि भलाइ काम मात्रै गर्छन्। आमेन। भलाइ काम गर्न। हेर्नुहोस्, येशू प्रभुले मलाई कल्वरी क्रुसमा गएर मर्न फुर्सद छैन भनेको भए अहिले तपाईँ र मैले मुक्ति पाउँथेन, पापबाट छुटकारा पाउँथेन, स्वर्ग जाँदैनथ्यौँ, नर्क जान्थ्यौँ, दुःखमा हुन्थ्यौँ, पीडामा हुन्थ्यौँ, समस्यामा हुन्थ्यौँ, अभावमा हुन्थ्यौँ, घटीमा हुन्थ्यौँ। थाहा पाउनुभयो? त्यो चाहिँ के हो भने, जसो म ठिक, मेरो विचार ठिक, मेरो बोली ठिक, मेरो काम ठिक, अरू सबै बेठिक। अधीनमा नभएको व्यक्तिको सोच त्यो हो। तर परमेश्वरको अधीनमा भएको व्यक्तिको सोच के हुन्छ भने, ऊ हरेक सानोभन्दा सानो कुरामा पनि सोच विचार गरेर पाइला चाल्छ, सोच विचार गरेर काम गर्छ, सोच विचार गरेर बोल्छ। आमेन। अनि उसको हरेक कुराद्वारा उसले के गर्न खोज्छ भने परमेश्वरलाई नै महिमा दिन खोज्छ। आमेन। घमण्डीले कहिले पनि परमेश्वरलाई महिमा दिँदैन, तर नम्र व्यक्तिले सधैँ परमेश्वरलाई महिमा दिन्छ। आमेन। त्यसरी दुःख कष्टबाट निस्केको बगेको आँसुले हामीलाई दोस्रो आशिष दिन्छ। त्यो आशिष हो अधीनता, अथवा परमेश्वरको अधीनमा रहन सिकाउँछ, अथवा परमेश्वरले अभिषेक गरेको जनको अधीनमा रहन सिकाउँछ। आमेन। यसको लागि हामी हेरौँ यूहन्ना 15:7। यूहन्ना
15 अध्यायको यूहन्ना 15 अध्यायको यूहन्ना 15 अध्यायको यूहन्ना 15 अध्यायको 7 पद। यहाँ म तपाईलाई जोडले पढिदिन्छु। 7 मा हेर्नुहोस्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। आमेन। लेख्नुभयो। जब तपाईँ र म संसारमा परमेश्वरको जनको अधीनमा रहन्छौँ भने त्यति बेला परमेश्वरसँग तपाईँ जे माग्नुहुन्छ पाउनुहुन्छ। आमेन। तर तपाईँ एकदम मलाई अब म सबै कुरा जान्दछु, बुझ्दछु, मलाई कोही पनि चाहिँदैन भन्ने कुरा गर्नुहुन्छ नि, त्यो शैतानको कुरा हो। त्यति बेलाको प्रार्थनाले उल्टो तपाईँलाई हानि हुन्छ। हामी अस्ति हेर्दै थियौं, परमेश्वरको इच्छा विपरीतको उपवासले उल्टो के गर्छ? हानि गर्छ। उदाहरणको लागि भनौं, दाउदले व्यभिचार गरेर एउटा बच्चा जन्मिएको थियो, छोरा जन्मिएको थियो। अनि त्यो छोरो बिरामी पर्यो। त्यसपछि दाउदले के गर्यो? 1 हप्तासम्म प्रार्थना गर्यो, तर छोरो बाँचेन। के भयो? मर्यो। यसबाट के बुझ्नुपर्छ भने पापलाई स्वीकार नगरेर यदि तपाईँ उपवास बस्नुभयो भने त्यसले फाइदा हो कि उल्टो हानि गर्छ। उसले पश्चाताप गर्यो, दाउदले गरेन। व्यभिचारबाट बच्चा जन्मायो, उसले ठुलो पाप गर्यो। अनि त्यसको लागि प्रार्थना गर्न परमेश्वरको इच्छा थिएन। उसले बलजबस्ती के गर्यो? उपवास बस्यो। अनि त्यो उपवासले के गर्यो? उसको छोरा मर्यो। मरेन? कतिले पढ्नु भएको छ बाइबल? जो परमेश्वरको जुनो भन्छ र अधीनमा बस्दैन, नम्र हुँदैन, त्यसको कहिले पनि त्यसको प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्न। बुझ्नुभयो? तिमीहरू ममा रह्यौ, म तिमीमा रह्यौ भने तिमीहरूले जे माग्छौ त्यो पाउनेछौ। आमेन। भन्नुहोस्। यहाँ त कुरो के भयो? तपाईसँग हामी रहँदैनौ प्रभु, तर तपाईँ हामीसँग रहनुपर्छ। तपाईँ कुरा हामी मान्दैनौ प्रभु, तर तपाईँले हाम्रो कुरा मान्नै पर्छ। त्यो नम्रता हो? त्यो के हो? घमण्ड। बोल्नुभयो कि भएन? त्यो के हो? घमण्ड हो। अहिले एउटा भोक लागेको मान्छेलाई उसलाई खाना चाहिन्छ। खाना नदिएर 1000 को नोट फ्याँकिदिनुहोस्, के गर्छ? खाना नपाएर उठ्न सकेको छैन, 1000 रुपियाँ नोट दिएर के फाइदा छ त्यसलाई? के फाइदा छ? खाँचोमा जसले साथ दिन्छ त्यसलाई पनि परमेश्वरले साथ दिनुहुन्छ। आमेन। बुझ्नु पर्यो नि, परमेश्वरले साथ दिनुहुन्छ है। त्यही कारणले गर्दाखेरि अधीनता हुनु पर्यो। जुन घरमा श्रीमती श्रीमानको अधीनमा बस्दैन, श्रीमान श्रीमतीको सही कुरा मान्दैन भने त्यो घरमा परमेश्वरको बास 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन, र त्यो घरमा शैतानको बास हुन्छ। शैतानको बास भएपछि तिनीहरूलाई न खान मन लाग्छ, न बस्न मन लाग्छ, न हिँड्न मन लाग्छ, न सुत्न मन लाग्छ। शैतानले केही गर्न पनि दिँदैन, र अनि त्यो जिन्दगी कस्तो जिन्दगी हुन्छ? उजाड भयो कि भएन? घमण्डीलाई परमेश्वरले उजाड्नुहुन्छ, नम्रलाई परमेश्वरले रोपेर फल फलाउनुहुन्छ। आमेन। अब विचार गर्नुहोस्। अब घमण्डीलाई परमेश्वरले उजाड्नुहुन्छ, नम्रलाई परमेश्वरले के गर्नुहुन्छ? नम्रलाई परमेश्वरले रोप्नुहुन्छ, शून्यबाट माथि उठाइदिनुहुन्छ। आमेन। हालेलुया। आज त्यही हो घरको समस्या है। घरको समस्या त्यही हो। त्यही कारण म के भन्छु? परमेश्वरको अधीनमा बस्नुहोस्। परमेश्वरले तपाईलाई पनि सम्हाल्नुहुन्छ, मलाई पनि सम्हाल्नुहुन्छ।
आमेन। मान्छेको अधीनमा बस्नुभयो, तपाईँ पनि नासिन्छ, अर्को पनि नासिन्छ। अब खराब मान्छेको अधीनमा बसेपछि नासिएन। त्यही कारण याद गर्नुहोस्, अधीनमा नबस्ने शैतानको हो, अधीनमा बस्ने परमेश्वरको हो। आमेन। म उदाहरण दिन्छु, येशू प्रभु यस संसारमा आउनुभयो, उहाँ स्वयं प्रभु हुनुहुन्थ्यो, तर उहाँले पिताको कहिले आज्ञा उल्लङ्घन गर्नुभयो? अधीनमा बस्नुभयो कि भएन? उहाँ अधीनमा किन बस्नुभयो भने उहाँ मानिस हुनुहुन्थ्यो, हो कि होइन? अधीनमा बस्नु, अधीनमा बसेकै कारणले मृत्युले पनि उहाँलाई जित्न सकेन। मान्छे भइकन पनि, मान्छेको रूपमा भइकन पनि उहाँले एउटा पनि पाप गर्नु भएन। आमेन। जो अधीनमा बस्दैन त्यसले पाप गर्छ। अनि त्यसलाई जसले पनि लुट्छ। अझ आइमाई मान्छे जो अधीनमा बस्दैन त्यसलाई त जसले पनि प्रयोग गर्छ। त्यो छाडा भएपछि जसले पनि त्यसलाई लुट्छ। त्यही कारण आज याद गर्नुहोस्, यदि साँचो रूपमा परमेश्वरलाई प्रेम गर्छौँ भने, साँचो रूपमा परमेश्वरलाई प्रेम गर्छौँ भने हामीले बुझ्नुपर्ने कुरा के हो थाहा छ? हामी परमेश्वरको नाउँमा परमेश्वरले दिएको व्यक्तिको, त्यो व्यक्ति असल हुनुपर्छ। परमेश्वरले दिएको व्यक्ति खराब हुँदैन, त्यसको अधीनमा बस्नुपर्छ। अनि परमेश्वरले दुवैलाई सँगसँगै माथि उठाउनुहुन्छ। दुवैजना मात्रै होइन, तिनीहरूका छोराछोरीलाई पनि माथि उठाउनुहुन्छ। आमेन। देख्नुभयो, तिमीहरू ममा रह्यौ भने, म तिमीमा रह्यौ भने तिमीहरूले फल फलाउनेछौ र तिमीहरूले जे माग्छौ त्यो हुनेछ। आमेन। अधीनमा हुनु पर्ने, अधीनमा हुनु भनेको विश्वासमा। आमेन। हो, त्यस कारणले तपाईले विचार गर्नुहोस् है, हामी जसो परमेश्वरको अधीनमा छौँ भने शनिबारको दिन हामीलाई जस्तै कुरा आए पनि, जस्तै फाइदा आए पनि हामी छोड्दैनौँ। किन? यो आज विश्रामको दिन हो। बाइबलले के भन्छ? विश्रामको दिनमा कुनै काम नगर। जो होस् न, घरमै पनि तपाईँको केही काम पर्यो भने रोक्नुपर्छ। विश्रामको दिन हो कि होइन? परमेश्वरको अधीनमा भएको व्यक्ति यो दिन पुरा पालन गर्छ र आशिष पाउँछ। जो मान्छे छाडा हुन्छ, परमेश्वरको नाउँ मात्रै लिन्छ, के बहानामा, के रूपमा, के स्वार्थमा चर्चा आछ मलाई थाहा छैन, त्यो व्यक्तिकोलाई शनिबार के मतलब, बुधबार के मतलब, मंगलबार के मतलब, उसको काम पर्यो भने प्रभुलाई प्याट लात मार्छ हिँड्छ। त्यस्तालाई आशिष पाउँछ? त्यो अधीनता हो, त्यो छाडापन हो। छाडापन। अनि छाडापन भनेको के हो? घमण्ड। मलाई कसले के बोल्न सक्छ, मलाई कसले के भन्न सक्छ। तर एउटा कुरा म भन्छु, मलाई थाहा छैन अरू पास्टरहरूले भन्छन् कि भन्दैनन्, म चाहिँ एकदमै भन्छु, जुन दिन मेरो मुखबाट भन्नु छोडिन्छ परमेश्वरको कुरा, त्यो दिन म आफै पनि मर्छु। म बिल्कुल डराउँदैन, जो भए पनि एबीसीडी। त्यसैले होला परमेश्वरले मलाई संसारिक रूपमा त मेरो अगाडि कोही आउनै सक्दैन त्यस्तो बनाइदिनु। आमेन। त्यो मैले घमण्ड गरेको होइन, प्रभुले बनाउनु भएको, प्रभुले दिनु भएको। म अधीनमा बसेको कारणले उहाँले मलाई अहिले माथि उठाइदिनु भएको। आमेन। उहाँको कुरा बोलेको कारणले मलाई उहाँले माथि उठाउनु भएको। आमेन। ल भन्नुहोस्, शनिबारको दिन कुनै प्रोग्राम, कुनै कुरा भए भने पनि के भन्नुपर्छ? म सेवा पछि आउँछु। सेवा छोडेर जानु मिल्यो? अनि उसलाई यहाँ बोल्नु दियो भने उसले सबभन्दा ठुलो कुरा गर्छ प्रभु। गर्दै गर्दै घमण्डीले जहिले पनि ठुलो कुरा गर्छ। नम्र व्यक्तिले ठुलै कुरा पायो भने पनि नातिकन गम्भीर भएर आफूसँग राखिराख्छ। आमेन। लेखराज पौडेलको एउटा कविता तपाईँलाई थाहा छ नि? उल्लुदो खरेर कतिको गडगडाउँछ, छोटो बढेपछि फुर्ती ढाँचा बढाउँछ।
परमेश्वर ल ठिकै छ, परमेश्वरले कान बनाउनु भयो सुन्नुको लागि, यो लोटी नबनाइदिया भए कहाँ हाल्थे तिनीहरूले सुन, कहाँ जोड्ने? घमण्डीले के गर्छ? किनकि कानमा त सबैको आँखा पर्ने भयो अनि यत्र लगाउने भयो, छातीमा झुन्ड्याउने भयो, घाँटीमा केही घिच्यो हुन्थ्यो नि त्यसको सट्टा, घरमा खाँचो परेको कुरा ल्याए हुन्थ्यो नि त्यो लाउनु भन्दा। यत्रो सिग्री लगाएर हिँड्ने, पुसको महिना यस्तो 2-3 दिन झरी परेर त्यति बेला पनि म यो दिलीपको जुत्ता सिलाउनु गएको थिएँ, अनि त्यहाँ एउटा मूर्खा आएको थियो, कानमा यत्रो मुन्द्री लगाएर त्यो सिग्री पनि लगाए हुनाले होला पुरा चेन खोलेर मैले सिग्री हेरेरै बसेँ। तैँले यसैको लागि खोले हो, मैले हेर्थ्यौ भने हेरिदिएँ। घमण्डी हो कि होइन? तर याद गर्नुहोस्, घमण्डीको पतन निश्चित छ। हो, कसले के भन्न सक्छ मलाई? त्यस्तालाई हकी मान्छेले लुटेको उनीहरूसँग एक शब्द बोल्न सक्दैन। तिनीहरूको धन सम्पत्ति खाइदिएको छ, एक शब्द बोल्नु सक्दैन। फुर्ती चाहिँ एकदम ठुलो, म जस्तो कोही छैन। त्यही हो, उल्लुदो खहरेर कतिको गडगडाउँछ। समुद्र भन्दा पनि त्यति बेला त त्यो खहरेमा तपाईँ जानु त तपाईँलाई बगाएर तपाईँको खुट्टा एकतिर टाउको एकतिर गरिदिन्छ। तर एकछिनपछि पानी रुकेको आधा घण्टा पछि त्यही खहरेमा जानुहोस्, यहाँ गरेर बस। परमेश्वरमा जिउनेहरू सधैँभरि एक नाशको हुन्छ, परमेश्वरको अधीनमा रहनेहरू सधैँभरि एक नाशको हुन्छ। त्यसले घमण्ड गर्दैन। आज त्यसको उदाहरण हो हामी दुईजना। हामी कहिल्यै पनि घमण्ड गरेका छैन। तपाईँहरूसँगै जुठो खाएका छौँ, सँगै सुतेका छौँ, सँगै हिँडेका छौँ। अरू पास्टर हेर्नुहोस्, यहाँ यस्ता छन् कि तपाईँ भेट्न गयो भने भेट पाउनुहुन्न। परमेश्वरलाई धन्यवाद होस्, हामीलाई त्यस्तो पास्टर नबनाएको होस्। तर अब हामीले पनि मान्छे चिनेर व्यवहार चाहिँ गर्नुपर्छ, त्यो चाहिँ सिकेँ। परमेश्वरलाई धन्यवाद होस्। प्रभुको नाउँमा होइन नम्र के अरे जे पनि गर्नुपर्छ भनेर छुट गऱ्यौँ भने हेप्दो रहेछन् भन्ने कुरा चाहिँ मैले बुझेँ। त्यस कारणले याद गर्नुहोस्, जो अधीनमा बस्दैन त्यो नम्बर 1 घमण्डी हुन्छ। जो घमण्डी हुन्छ त्यसले कसैको कुरा पनि सुन्दैन, कसैले भनेको पनि मान्दैन, जहाँ मन लाग्यो त्यहाँ जान्छ, जे मन लाग्यो त्यो खान्छ। त्यसलाई न कसैको डर छ न कसैको भर छ। बुझ्नुभयो? किन? त्यसको आँखामा कहिले पनि त्यो दुःखको आँसु, त्यो कष्टको आँसु कहिले पनि होइन। आज त्यो आशिषबाट त्यो वञ्चित छ, त्यसकारण त्यो घमण्डी छ। आमेन। त्यही कारण सुन्नुहोस्, कहिलेकाहीँ रोग बिमार दुःख कष्ट आउनु पनि आत्तिनु रहेनछ। त्यो त आशिषको कुरा रहेछ, त्यो त जीवन सुधारको कुरा रहेछ, त्यो त छुटकाराको कुरा रहेछ, त्यो त मुक्तिको कुरा रहेछ। आमेन। अब थाहा पाउनुभयो? तेस्रो आशिष, त्यसरी दुःख कष्टमा बगेको आँसुले हामीलाई तेस्रो आशिष दिन्छ। त्यो तेस्रो आशिष हो क्लिन्जिङ, हामीलाई शुद्ध पार्छ। आमेन। क्लिन्जिङ हामीलाई के गर्छ? शुद्ध पार्छ। हाम्रा पापहरूलाई, हाम्रा अधर्महरूलाई, गलत विचारहरूलाई, गलत सोचहरूलाई सबै त्यही आँसुमा बगाएर लग्छ अनि हामीलाई सही विचार, सही सोच, सही कुरो दिन्छ। आमेन। अब थाहा पाउनुभयो? कहिलेकाहीँ हामीलाई सबै कुरो पुगेको छ भने त्यो आँसु हाम्रो आँखाबाट आउँदैन अनि हामी के गर्छौँ? खानलाई हाम्रो हातमा प्रभुले 1 लाख महिना दिएकै छ, बस्नलाई घर दिएकै छ, छोराको ठाउँमा छोरा दिइहालेको छ, छोरीको ठाउँमा छोरी दिइहालेको छ। ज्वाइँ पनि कसैको नभएको मेरै ज्वाइँ छ, कानमा 4वटा बाली लगाउने। अनि हामी एकदम घमण्डले फुल्छौँ। जय मसी, जय मसी हो, के छ ठिकै छ, हामी यसरी। अनि कसरी आशिष आउँछ? घमण्ड भयो कि भएन? नम्र व्यक्ति जय मसी हजुर भन्छ, झुक्छ। आमेन। झुक्छ कि झुक्दैन?
त्यसैले हेर्नुहोस्, कहिलेकाहीँ हामीलाई शुद्ध पार्नलाई, धुनलाई, हाम्रा अपराधहरू, गलत सोचहरू, गलत विचारहरू, हाम्रा घमण्डहरू, हाम्रा सबै घमण्डका कुराहरूलाई धोएर नष्ट पार्नलाई पनि हाम्रो जीवनमा दुःख र कष्टका आँसु परमेश्वरले बग्न दिनुहुने रहेछ। आमेन। त्यो नबगिकन हामी शुद्ध हुने रहन्छौँ, त्यो नबगिकन हामी असल हुने रहन्छौँ। थाहा पाउनुभयो? त्यही कारण अब कोही पनि नआत्तिनुहोस्, अब कोही पनि नआत्तिनुहोस्। यदि अचानक तपाईँको र मेरो जीवनमा त्यसरी आँसु बग्छ भने सोच्नुहोस्, अब तपाईँको र मेरो उन्नति प्रगतिको ढोका खोल्छ। आमेन। तपाईँको र मेरो जीवन अब ठिक ठाउँमा आउँछ। अब परमेश्वरले तपाईँ र मलाई धोई पखाली शुद्ध सफा पार्नुहुन्छ। आमेन। थाहा पाउनुभयो? तेस्रो आशिष भनेको तपाईँ र मलाई शुद्ध पार्नुहुन्छ। क्लेन्जिङ, तपाईँ र मलाई शुद्ध पार्नु, सफा पार्ने काम त्यो आँसुबाट हुन्छ। त्यसको लागि हामी हेरौँ एफिसी 2:9। एफिसी 2:9 हेरौँ। एफिसी 2:9 कर्मद्वारा होइन, नम्रता मानिसले घमण्ड नत्रता मानिसले घमण्ड गर्नेछ। आमेन। देख्नुभयो? मैले पढेको सही हो होइन? एफिसी 2:9 हो, त्यही हो। देख्नुभयो? कर्महरूद्वारा होइन, नत्रता मानिसले घमण्ड गर्नेछ। मैले अघि भने नि, मसँग छोरा जाँदैछ, छोरी जाँदैछ, श्रीमान पनि मेरो कसैको नभए मेरै छ, श्रीमती पनि कसैको नभए मेरै छ, मलाई सबै कुरा पुगेको छ, सबै कुरा छ भने हामी के हुन्छौँ? पापमा हुन्छौँ। घमण्ड भयो नि हो। अनि त्यो पापलाई पखाल्नलाई, त्यो पापलाई हटाउनलाई, त्यो पापलाई निकाल्नलाई परमेश्वरले केद्वारा गर्नुहुने रहेछ त? सङ्कष्टको आँसु। जब हाम्रो जीवनमा सङ्कष्ट आउँछ अनि आँसु बग्न थाल्छ, अनि त्यो आँसुले हामीलाई उहाँले शुद्ध पवित्र पार्नुहुन्छ, हामीलाई सफा गर्नुहुन्छ, हामीलाई ठिक ठाउँमा ल्याउनुहुन्छ, हामीलाई ठिक विचार दिनुहुन्छ, हामीलाई ठिक कुरो दिनुहुन्छ, अनि हामीलाई यो चेतना पनि दिनुहुन्छ, मसँग भएको श्रीमान श्रीमती छोराछोरी धन सम्पत्तिले म स्वतन्त्र हुन सक्दिन। स्वतन्त्र हुनलाई येशू चाहिन्छ। स्वतन्त्र हुनलाई येशूको रगतले धोइ पखालिनु पर्छ। आमेन। यी त केही पनि होइनन् भन्ने कुरा त्यति बेला हामीलाई थाहा हुन्छ। नत्र त हामी के गर्न थाल्छौँ? प्रभुभन्दा बढी माया श्रीमानलाई, प्रभुभन्दा बढी माया श्रीमतीलाई, प्रभुभन्दा बढी माया छोराछोरीलाई, प्रभुभन्दा बढी माया आफ्नो कामलाई, धनलाई, सम्पत्तिलाई। अनि के हुन्छ? दुःख हुन्छ, आशिष पाउँदैन, हो कि पापमै हुन्छ। त्यसैले गुरुआमाले बेनीहीनको गवाई पढेर सुनाउँदै हुनुहुन्थ्यो। बेनीहीन भनेको अहिले अन्तर्राष्ट्रिय मुख्य ठुलो वक्ता, जसको सभामा लाखौं मान्छे आउँछन् र लाखौं मान्छे चङ्गाई भएर जान्छ। आमेन। त्यस्तो वक्ताले यतिका वर्षसम्म सेवा गरेर उसले के भन्दैछ भने मसँग खैस रहेनछ। अब बोल्नुभयो? एउटा कुरा याद गर्नुहोस्, उसले भनेको 100% सही हो। जब तपाईको र मेरो जीवनमा 99% प्रभुका कुरा छन्, 1% तपाईको कुरा छ भने त्यहाँ 100% प्रभु कुरा जसमा छ त्यसैसँग येशू हुनुहुन्छ। अनि जोसँग येशू हुनुहुन्छ त्यसले दुःखका आँसु बगाउनु पर्दैन, कष्टका आँसु बगाउनु पर्दैन, त्यसले भौतारिनु पर्दैन। एक छाक खानलाई, एउटा लुगाको लागि, एउटा बाँसको लागि त्यसले भौतारिनु पर्दैन। परमेश्वरले त्यसले नमागे पनि दिनुहुन्छ। आमेन। हालेलुया। आमेन। त्यसले पाउँछ। देख्नुभयो? तेस्रो आशिष
त्यति बेला दुःखको कष्टको बेलामा बगेको आँसुले के गर्दै रहेछ? तपाईँ र मलाई त सफा बनाउने रहेछ, तपाईँ र मलाई त शुद्ध पार्ने रहेछ, तपाईँ र मलाई त पापबाट अलग गर्ने रहेछ। आमेन। त्यही कारण कहिले पनि मेरो घर यस्तो, मेरो सम्पत्ति यति, मेरो छोरा यस्तो, मेरो छोरी यस्तो, मेरो श्रीमान यस्तो, मेरो श्रीमती यस्तो, यो सबै के रहेछ? सबै काम छाया मात्रै। तपाईलाई मलाई जिन्दगी भरि जस्तो सुकै अवस्थामा पनि साथ दिने कोही हुनुहुन्छ भने यसो मात्रै हुनुहुन्छ। यसोलाई भन्नुहोस्, यसो मेरो बनाउनुहोस्, आफ्नो बनाउनुहोस्, सबै कुरो पाउनुहुन्छ। आमेन। नत्र जिन्दगीभरि तपाईँको जीवन दुःखमा बित्छ र मरेपछि नर्क। अब थाहा पाउनुभयो? दुःखमा, कष्टमा, समस्यामा परमेश्वरले हाम्रो आँखाबाट आँसु बगाउनु निकाल्नुहुन्छ, जुन आँसुले हामीलाई पश्चाताप गर्न लाउँछ, अधीनमा ल्याउँछ, तेस्रो के? शुद्ध पार्छ। हालेलुया। आमेन। यसको लागि हामीले हेरिसक्यौं। अर्को यशाया 64 को 4 पद पनि हेरौं अनि हामी अन्त गर्छौं। यशाया 64 को 4 पद। उहाँको बाटो हेर्नेहरूका निम्ति काम गर्नुहुने तपाईँ बाहेक अरू कोही परमेश्वर छ भनी कसैले प्राचीन कालदेखि नै कहिले सुनेको छैन, न त कानले सुनेको छ, न आँखाले देखेको छ। आमेन। अब देख्नुभयो, उहाँ बाहेक तपाईँ र मलाई पापबाट सफा पार्ने, शुद्ध पार्ने कोही परमेश्वर छ? छैन। न हामीले पहिले पनि देखेका छैनौं, सुनेका छैनौं, अहिले पनि हामीले सुनेका छैनौं, देखेका छैनौं। एउटा मात्रै परमेश्वर हुनुहुन्छ जसले तपाईँ र मलाई सबै पापबाट, रिसबाट, डाहाबाट, ईर्ष्याबाट, घमण्डबाट छुटकारा दिनुहुन्छ। आमेन। घमण्ड हेर्नुहोस्, हामी नजानिदो पाराले हामी घमण्ड बोलिहाल्छौँ, घमण्ड प्रकट गरिहाल्छौँ हो। अनि त्यसैले याद गर्नुहोस्, 3टा कुरा मैले आज भने। तपाईको आँसु, दुःखको आँसु, कष्टको आँसुको मूल्य परमेश्वरलाई थाहा छ, परमेश्वरलाई थाहा छ। आमेन। तुरुन्तै 3टा